जतिसुकै जनवादी केन्द्रितता कुरा गरे पनि माओवादी आफै चुनाव गर्न तयार भएको जस्तो देखिन्न. चुनावै गरिहाल्नु पर्यो भने पनि एकदम नियन्त्रित चुनाव गर्ने. अब बन्दुक हुन्जेल बन्दुक चलाउनु भयो, बन्दुकबाट फर्केर आइसकेपछि उहाँले पैसाको चलखेल गर्नुभयो. त्यस्तो मान्छेको सांस्कृतिक क्रान्ति कसरी सम्भव छ? व्यवहारमा अर्कै गर्ने, बोलीमा अर्कै गर्ने जुन कुरा हो, यो नेपाली राजनीतिमा सबभन्दा बढी माओवादीमा भएको असङ्गति हो. माओवादी उहाँका नातिनी कहाँ पनि 50,000 तिर्ने पढ्ने भन्ने भएको छ. बन्दुकै चलाउँदाखेरि नि मेरो छोरालाई फ्रीमा पढाउँ कि नपढाउँ, त्यहाँ त्यो सूचना टाँस दिनुहोस् कि तपाईँ मार्ग प्रशस्त गर्नुहोस् कि कम्तीमा तपाईँले त्यहाँ माफ त माग्नुहोस्, मैले गल्ती गरेँ भनेर त भन्नुहोस् भन्ने आग्रहको आधारमा यो संसद अवरुद्ध भइरहेको हो. काङ्ग्रेसको महाधिवेशन देउबा बेसन हुने, प्रचण्डको महाधिवेशन प्रचण्ड बेसन हुने भन्दै जाने हो भने त सबैको आफ्ना आफ्ना बेसन होला. युवाहरू स्वाभाविक रूपले महाधिवेशनमा युवाहरूको उपस्थिति भएको छ एउटा कुरा. युवाको मुद्दा चाहिँ उठाउने पनि यो गाजरको बाँसुरी जस्तो पनि भएको छ. गाजरको बाँसुरी के हुन्छ अरे भने मन पऱ्यो भने बजाउने रे, अलि फेरि मन पऱ्यो भने चपाइदिने रे. आज हामीसँग नेकपा एमालेका नेता निर्मल भट्टराई हुनुहुन्छ. म उहाँसँग पछिल्लो समयको यो राजनैतिक दलहरूको महाधिवेशनलाई लिएर, साथै एमसिसीको विषयमा र एमाले गरिरहेको संसद अवरुद्धको विषयमा कुराकानी गर्नेछु. स्वागत छ सर यहाँलाई. धन्यवाद छ. आराम हुनुहुन्छ? आराम छ. यो तपाईँको राजनीतिक यतिखेरको जीवन कस्तो चलिरहेको छ? पार्टीमा आफ्नै व्यक्तिगत जीवनको पनि थोरै कुरा गर्नु होइन. अब हामी राजनीति गर्ने मान्छेहरूको अब मुख्यत जीवन नै सिङ्गो जीवन नै राजनीतिक हुन्छ. बिहानदेखि बेलुकासम्म राजनीतिक कामहरू, कता के भेला, बैठक, मिटिङ, छलफल, कुराकानी, विचार विमर्श, यस्ता कुराहरू चलिरहेका हुन्छन्. अब व्यक्तिगत जीवन त मान्छेको हुन्छ नै. व्यक्तिगत जीवन अब अरूको जस्तो हो, हाम्रो पनि त्यस्तै हुने हो. तर राजनीतिले चाहिँ के भने, लगभग सुत्ने समय बाहेक सधैँ राजनीतिले चाहिँ गाजिरहने हुनाले हाम्रो र अरू नर्मल लाइफमा अलिकति त्यही फरक हुने हो. हामी अब त्यही राजनीति, देश, परिवेश, विचार, सिद्धान्तको कुराहरूको बारेमा बढी हामी केन्द्रित हुन्छौँ. हजुर, यतिखेर माओवादी केन्द्रको महाधिवेशन केही सकिया छ, केही अझै बाँकी छ भनौँ, होइन, चलिराखेको छ भनौँ. अब यो माओवादीले यतिखेर आफ्नो यो महाधिवेशनमा अपनाएको शैली चाहिँ जनवादी शैली हो, हामीले चाहिँ लोकतान्त्रिक पद्धतिबाट यो शैली अपनाएर हाम्रो नेतृत्व चयन भएको छ भनेर भनेको छ. तपाईँहरू कतिको मान्न तयार हुनुहुन्छ यो कुरालाई? होइन, त्यो त अब प्रचण्डले जनयुद्ध सुरु गर्दाखेरि जति मान्छेहरूलाई चाहिँ तोक्नुभयो केन्द्रीय कमिटीमा, 70 भनिन्छ, त्यति तोक्नुभयो र जनयुद्ध सुरु गर्नुभयो. जनयुद्धबाट फर्केर आएर संसदीय चुनावमा आइसकेपछि र पार्टी लोकतान्त्रिक भयो भन्ने कुरा गरिरहँदाखेरि नै उहाँको शैली चाहिँ त्यस्तै नै देखिन्छ. जनयुद्धकै शैलीमा चाहिँ महाधिवेशन भएको जस्तो देखिन्छ, किनभने उहाँले तोकेको मान्छेहरू चाहिँ मान्छेलाई चाहिँ ताली बजाइसके सकिने. हुन त एकपल्ट केपी ओलीले पनि अघिल्लो मतलब भर्खरै सकिएको महाधिवेशनमा एमालेमा केही प्रस्तावहरू गर्नुभएको थियो, तर त्यो प्रस्तावलाई हलले हुबहु मानेन, हुबहु मानेन, भीमरावलले मान्नु भएन, अरूले मान्नु भएन, मैले मानिनँ र हामी चुनाव लडेर जितेर आयौँ. त्यहाँ लोकतान्त्रिक प्रक्रियामा चाहिँ मतलब प्रक्रियामा जनताले अथवा प्रतिनिधिहरूले भोट हाल्नुभयो, तर महाधिवेशन, माओवादीको महाधिवेशन त्यस्तो देखिएन. त्यसले के देखिन्छ त भन्दाखेरि, जतिसुकै लोकतान्त्रिक भने पनि, जतिसुकै जनवादी भने पनि, जतिसुकै जनवादी केन्द्रितताका कुरा गरे पनि माओवादी आफै चुनाव गर्न तयार भएको जस्तो देखिन्न. चुनावै गरिहाल्नु पर्यो भने पनि एकदम नियन्त्रित चुनाव गर्ने, मान्छे पहिले छानेर, केन्द्रीय कमिटी छानेर, त्यसमध्येमा अनि चुनाव गर्ने भनेपछि त्यो नियन्त्रित चुनावको अभ्यासमा माओवादी देखिन्छ. लेनिनले आजभन्दा 125 वर्ष पहिले पनि रुसमा चाहिँ के भने, लेनिनको पालामा सम्मत कम्युनिस्ट पार्टीमा चुनाव भएको छ त्यहाँ पनि. तर उहाँहरू त्यो सम्भव नै, लेनिनले गरेको प्र्याक्टिस पनि उहाँहरू गरेको देखिनुहुन्न. त्यस कारणले गर्दाखेरि अब यो लोकतान्त्रिक कुरा, जनवादी कुरा भनेको कुरा उहाँहरूलाई एउटा देखाउने भन्ने कुरा मात्रै हो. उहाँहरूको अहिलेसम्म देखिँदाखेरि 51 अहिलेसम्म हामीले जे हेरेर आएको छौँ त्यसमा 99% केन्द्रीयता नै देख्छु मैले. हजुर, तपाईँले उहाँले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा समेत आपत्ति जनाउनु भएको थियो. तपाईँको लेख देखाएको थिएँ, एकपट्टि भिर एकपट्टि पहिरो भन्ने हिसाबले के कुरा चित्त बुझेन तपाईँहरूलाई चाहिँ? होइन, माओवादीको के भने, मुख्य कुरा त पार्टी निर्माण गर्ने त विचारको कुरा हो.
विचार कता जाँदैछ भन्ने कुरा हो. माओवादीले जनयुद्ध सुरु गर्दाखेरि माओवादको मार्गदर्शनमा हामी यो देशलाई बन्दुकले कब्जा गर्छौँ. जसरी माओले चीनमा चाहिँ गाउँबाट सहर घेरेर दीर्घकालीन जनयुद्धको मार्फत चाहिँ माओले चीनमा घेरेको हो, त्यसै गरी हामी माओवादी नेपालका माओवादीहरूले पनि त्यसमा हामी घेर्छौँ र सत्ता कब्जा गर्छौँ. यी संसदवादी दल, यो लोकतन्त्र भनेको चाहिँ के भने खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ हो. त्योभन्दा पहिले चाहिँ के भने लीलामणि पोखरेलले भाषणै गरेर हिँड्नुभयो संसदमा, नौजना नौ सिट जितेका थिए नि त उहाँहरूले पहिले. उहाँले संसदमा के भन्नुभयो त, यो त खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हुनाले हामी यो संसद मान्दैनौँ, हामी यसलाई ओभरथ्रो गर्छौँ, यसलाई हटाउँछौँ, दीर्घकालीन जनयुद्ध गर्छौँ भन्ने टाइपको उहाँहरूले भाषण गरेर हिँड्नुभयो र घुमी फेरि उहाँ त्यहीँ आउनुभयो, संसदमै आउनुभयो. तर माओवाद चाहिँ उहाँले छोड्नु भएन. दीर्घकालीन जनयुद्धको बाटो, सशस्त्र सङ्घर्षद्वारा बलद्वारा सत्ता कब्जा गर्ने बाटो लिएर चुनाव कसरी लडिन्छ? उहाँ सांस्कृतिक आन्दोलन भनिदिनुहुन्छ के हो त्यो भने? त्यो भने के भने चिनमा के भयो भने जति बेला चाहिँ क्रान्ति भयो चिनमा 1949 क्रान्ति भयो, त्यो क्रान्ति 1949 क्रान्ति भइसकेपछि माओले के देख्नुभयो त भन्दाखेरि अब सबै कुरा त परम्परागतवादी नै छ, सामन्तवादी चिन्तन परम्परावादी छ, सारा छ, मन्दिर छ, गुम्बा छ, सारा छ, मान्छेको धार्मिक चिन्तन छ, सबै कुरा छ. त्यसलाई त्यसलाई थ्रो गर्नको लागि भौतिक रूपमा नै सबै मन्दिरहरू मस्जिदहरू के थिए त्यहाँ गुम्बाहरू सारा कुरा चाहिँ भत्काएर चाहिँ यो चाहिँ के भने क्रान्ति गर्नुपर्छ भन्ने खालको उहाँले कुरा गर्नुभयो. र त्यो 10 वर्ष पनि नटिक्दै त्यो असफल भयो चिनमा, त्यो असफल भयो र त्यही कुरालाई अहिले उहाँहरू बोकेर हिँड्ने कुरा गर्नुहुन्छ. सांस्कृतिक क्रान्ति भनेको कुरा के भने मेरो चिन्तनमा परिवर्तन नभएसम्म बाहिर भौतिक कुरा बिगारेर सांस्कृतिक क्रान्ति हुँदैन. उहाँहरूको चिन्तन चाहिँ सधैँ पैसा, सधैँ पद, सधैँ कुरा, फेरि मन्त्री खानुपर्ने, पार्टी फेरि नेता बनाएर चाहिँ कहिले एमालेको पछि आएर मन्त्री हुनुहुन्छ, कहिले काङ्ग्रेसको पछि गएर मन्त्री हुनुहुन्छ. उहाँलाई त्यो नभए भएको छैन. उहाँ आफैले के भन्नुभयो भन्दा कि शक्ति पैसामा छ कि शक्ति बन्दुकमा छ भनेर उहाँले भन्नुभयो. अनि अब बन्दुक हुन्छ बन्दुक चलाउनु भयो, बन्दुकबाट फर्केर आइसकेपछि उहाँले पैसाको चलखेल गर्नुभयो. अब त्यस्तो मान्छेको सांस्कृतिक क्रान्ति कसरी सम्भव छ भनेर हुँदैन नि, भनेर हुन्छ? के अरे बिरालोले दुध चोर्दिन भनेर हुन्छ? दुध देखेपछि चाटिहाल्छ तिनीहरूले भनेर हुँदैन. व्यवहार त्यस्तो हुनु पऱ्यो. सांस्कृतिक क्रान्ति गर्ने भने पहिले मान्छे आफै इमान्दार शुद्ध हुनु पऱ्यो, भ्रष्टाचार नगर्ने हुनु पऱ्यो, पैसाप्रति लोभ नगर्ने हुनु पऱ्यो, सर्वहाराकरण गर्नु पऱ्यो आफूलाई, पैसा जम्मा गर्नु भएन. लेखनाथ नेउपानेले त्यही छैन भन्नुहुन्छ? होइन, लेखनाथ नेउपानेले के भन्नुभयो? लेखनाथ नेउपानेको तपाईँले डकुमेन्ट हेर्नुभयो भने त के भन्नुभयो भन्दाखेरि मन्त्रीको त नेताको त कुरै नगरौँ, उहाँका पिएको मात्रै सम्पत्ति छानिन गरौँ न, त्यहीबाट सांस्कृतिक क्रान्ति सुरु हुन्छ नि, कति पैसा कमाएका छन् भनेर उहाँ आफै लेखनाथ नेउपानेले भन्नुभयो. त त्यो कुरा चाहिँ के भने त्यो कुरा माओवादीमा चाहिँ प्रशस्त देखिन्छ. व्यवहार एकातिर छ, बोली एकातिर छ. उहाँले आफै दस्तावेजमा के भन्नुभयो भने तपाईँलाई इन्ट्रेस्टिङ कुरा के छ भने हामीले त्यति बेला के गर्यौँ अरे मनमा एक थोक राख्यौँ रे, बाहिर एक थोक बोलेर हामी बिग्रियौँ भनेर उहाँले भन्नुभयो. मनमा विद्रोह राख्यौँ, बाहिर चाहिँ संविधान बन्यो, ओठे कुरा गर्यौँ हामीले. अब अहिलेको प्रतिवेदनमा पनि ओठे कुरा छ, त्यसैको मैले आपत्ति जनाएको. यो ओठे कुरा कति गर्ने? राजनीतिमा अलिअलि सत्य कुरा बोल्नु हुँदैन? राजनीतिमा चाहिँ के भने सत्य कुरा गरेर राजनीति गर्न सकिन्न भन्ने महाधिवेशनमा, यो माओवादी केन्द्रको महाधिवेशनमा अर्को पनि एउटा विवाद के आयो भने प्रचण्डजीले केन्द्रीय सदस्यका बालबच्चालाई चाहिँ सरकारी स्कुलमा पठाउनुपर्छ ल पठाउने आगामी दिनमा भन्ने कुरा भयो. तर उहाँकै नाति चाहिँ महिनाको 50,000 रुपियाँ तिर्नुपर्ने स्कुलमा बोर्डिङमा पढिरहेको भन्ने कुरा बाहिर आयो. यस्ता अभिव्यक्तिहरूलाई कसरी जनताले लिन्छन् होला? मैले त्यही भने त व्यवहारमा अर्कै गर्ने, बोलीमा अर्कै गर्ने जुन कुरा हो यो नेपाली राजनीतिमा सबभन्दा बढी माओवादीमा भएको असङ्गति हो. माओवादी उहाँका नातिनी कहाँ पनि 50,000 तिर्ने पढ्ने भन्ने भएको छ. सबै नेताका छोराछोरीहरू हिजो त्यो बन्दुकै बलमा पनि बन्दुकै चलाउँदाखेरि नि मेरो छोरालाई फ्रीमा पढाउँ कि नपढाउँ त्यहाँ भनेर ठुल्ठुला स्कुल जहाँ हजारौँको पैसा फी तिर्नुपर्छ त्यहाँ मेरोलाई पढाउनुपर्छ भनेर जबरजस्ती त्यहाँ लगेर पढाउने, अहिले पछि पैसा आउनु थालेपछि पैसा तिरेर पढाउने अथवा थोरै तिरेर पढाउने, के गर्ने अमेरिका पठाउने पढाउन सारा गर्ने, तर भन्ने बेला चाहिँ सरकारी स्कुलमा पढाऊ भनेर भन्ने. गरिबहरूले त सरकारीमै पढाएछन्,
गरीब माओवादी केन्द्र सदस्यहरूले त सरकारीमै पढाएका छन्, उनीहरूको त बोर्डिङमा पढाउने क्षमता छैन होला, उनीहरूलाई भन्नै परेन। अब जो धनी पैसा कमाएर रातारात धनी भएका छन् नेताहरू, उनीहरूले जति भने पनि त्यो छोराछोरीलाई चाहिँ त्यसरी पढाउँदैन। अनि त्यो भन्नुको के अर्थ छ? कसलाई भनेको त्यो? कसलाई भनेको क्या? बोर्डिङ स्कुलमा चाहिँ के भने, हिजो चन्दा लिन जाँदाखेरि चाहिँ, जबरजस्ती चन्दा लिन जाँदाखेरि चाहिँ के भने थर्काएको छ, अनि त्यहाँ अहिले पढाउँदाखेरि चाहिँ मतलब उहाँहरूलाई लाज पनि भइराखेको छ एकातिर, नपढाइ पनि भएको छैन। अनि भने भयो नि त, भने के भयो भन्दाखेरि, जसले सक्ने हो त्यसले चाहिँ जहाँ पढाए पनि हुन्छ। पढाउने कुरा चाहिँ के भने तपाईँ व्यक्तिगत स्वतन्त्रता कुरा हो, स्वतन्त्रता प्रयोग गरे भन्ने हुन्छ नि। अरू कुनै पार्टीले यता पढाऊ उता पढाऊ भनेको छैन, आफ्नै हिसाबले पढाएको छन्। कोही मान्छे चाहिँ सरकारीमा पढाए होलान्, कोही कहाँ पढाए होलान्। यो सबै कुरा चाहिँ के भने क्षणिक रूपमा देखाएर जनता झुक्याउने कुरा हो। तपाईँहरूले अब माओवादी पार्टीको अस्तित्व छैन आगामी दिनमा भन्दै पनि हिँड्नु भएको छ। अनि अस्तित्व किन छैन भने, किन छैन भने तल ग्राउन्डमा मान्छेहरू चाहिँ उहाँका मतदाताहरू सबै खच्किया छन्। धेरैले एमाले रोजेका छन् किनभने हिजो एकता भएको छ, एकता भएको सिलसिलामा एमालेसँग धेरै सहकार्य गरेका मान्छेहरू छुट्न चाहेनन्, त्यही ठिक छ बरु भन्ने हिसाबले मान्छे लागे। कतिपय मान्छेहरू चाहिँ अब आफ्नो राजनीतिक सुरक्षाको लागि पनि अरू पार्टीमा पनि लागे होलान्। तल ग्राउन्डमा उहाँहरूको भनेको छैन, जतिसुकै माथि सरकारमा मन्त्री फेरि खाए पनि तल भनेको छैन। हामीले त्यो चाहिँ ग्राउन्डको सङ्गठन उहाँहरूको हेरेका छौँ। जब जनता र सङ्गठन तल हुँदैन त्यति बेला नेताहरू चाहिँ जतिसुकै ठुल्ठुलो कुरा गरे पनि नेताहरू नेता हुँदैनन्। त्यस कारणले हामीले उहाँहरूको चाहिँ अस्तित्व सकिँदैछ, उहाँहरूको अब चाहिँ के भने भूमिका सकिँदैछ भन्ने कुरा हामीले त्यो भने हो, त्यो व्यवहारमा हेर्न सकिन्छ, तल ग्राउन्ड हेर्न सकिन्छ। जब ग्राउन्ड मान्छेको धराशायी हुन्छ, पार्टीको जब ग्राउन्ड धराशायी हुन्छ, त्यो पार्टीको अस्तित्व ढिलो चाँडो सकिन्छ। त्यसमा एमालेको ग्राउन्ड त्यस्तो भएको छैन, काङ्ग्रेसको ग्राउन्ड तल बाँकी नै छ, अरू केही पार्टीहरूको पनि ग्राउन्ड आफ्नो आफ्नो ठाउँमा छँदैछ, तर सबभन्दा बिग्रिएको ग्राउन्ड भनेको अहिले माओवादीकै हो। त्यो अर्थमा, त्यो विश्लेषणको आधारमा, त्यो कुरा तथ्य तथ्याङ्कको आधारमा हामीले त्यसलाई भन्या हो। अर्को कुरा चाहिँ के भने, अब तपाईँकै पार्टीमा अलिकति तपाईँको पार्टी अध्यक्ष केपी शर्माहरूले पाँच दलको गठबन्धनका कारण मुलुक झन बिग्रदो अवस्थामा छ, समृद्धि छैन। यो गठबन्धनले मुलुकमा अस्थिरता पैदा गरिरहेको छ, एकदम अप्ठ्यारो स्थिति छ भन्दै हुनुहुन्छ। गठबन्धनले झन् सजिलो भएको छैन र सजिलो हुने हो नि त होइन? गठबन्धन के भने जनादेशको विपरीत गठबन्धन छ, किनभने जनादेश भनेको एमालेको नेतृत्वको कम्युनिस्ट पार्टीलाई सुन्नु न, जनादेशको विरुद्धमा गठबन्धन छ। जसले गठबन्धन एमाले छोडेर गए ती मान्छेहरूले नै अस्थिरताको सिर्जना गरे, प्रचण्ड र महादेव नेपालले अस्तित्वको उहाँहरूले सिर्जना गर्नुभयो, किनभने दुई तिहाईको सरकार थियो, पाँच वर्ष चल्ने अवस्था थियो, उहाँलाई त्यो कुरा चाहिँ मान्य भएन। पाँच वर्ष केपीओले शासन गरेको उहाँलाई हेरी देखिसक्नु भएन, त्यस कारणले उहाँहरू छोडेर जानुभयो, अस्थिरता त्यहाँ सुरु भयो। दोस्रो कुरा के भने, एमाले गरेका राम्रा कामहरूलाई पनि के भने भत्काउने र बिगार्ने ढङ्गले चाहिँ नीतिगतदेखि लिएर संरचनागतसम्म कतिपय कुराहरूमा चाहिँ त्यो खालको परिस्थिति सिर्जना भयो। त्यस कारणले विकासमा पनि एउटा भद्रगोल आयो। दोस्रो कुरा चाहिँ विदेश नीतिमा बल्ल बल्ल अलिकति चाहिँ चिन्द र भारतसँगको सन्तुलन एमालेको सरकारले बनाइराखेको थियो, दुईतिरैबाट सन्तुलन गरेर चाहिँ दुईतिरलाई चाहिँ एक्सेस दिएर दुईतिरैबाट चाहिँ फाइदा लिने एमाले त्यो खालको नीति अवलम्बन गरेका थियो, देशले त्यसरी फाइदा लिन सकिन्छ भन्ने कुरा गरेका थियो। तर के भने फेरि यो चाहिँ अब त्यो विदेश नीति पनि यो गठबन्धनले बिस्तारै परिमार्तन गर्न खोजेको, डिस्टोर्ट गर्न खोजेको जस्तो देखियो। त्यो कारणले पनि अस्थिरताको कुरा हामीले गरेका हो। यो देशमा कति बेला अस्थिरता हुन्छ भने जति बेला विदेश नीतिमा गलत किसिमका पोलिसीहरू निर्माण हुन्छन्, नीतिहरू निर्माण हुन्छन्, र विदेशी शक्तिले यहाँ जति धेरै चलखेल गर्छ त्यति नै यहाँ धेरै अस्थिरता हुन्छ। र एमालेको सरकारमा त्यो खालको चलखेल को अवस्था थिएन, तर अहिले चाहिँ के भने धेरै चलखेलहरू फेरि सुरु भएको छ, र त्यस कारणले पनि अस्थिरताको कुरा गरेको हो। र गठबन्धन जनादेशकै विपरीत छ, गठबन्धनले राज्य राम्ररी सञ्चालन गर्न सकेका छैन, गठबन्धन आफै पनि के भने कहाँ कहाँबाट के पाउन सकिन्छ तत्काल कमाइहाल्नु, भोलि क्या हो भन्नेमा मन्त्रीहरू देखिन्छन्, गठबन्धनका धेरै मन्त्रीहरू देखिन्छन्। त्यस कारणले गर्दाखेरि पनि त्यसले अलिकति भ्रष्टाचार बढाउन सक्ने पनि सम्भावना हुन्छ, जति बेला मान्छे असुरक्षित हुन्छ त्यति बेला चाहिँ केही गरिहालौँ भन्ने खालको कुरा हुन्छ।
मन्त्रीहरु असुरक्षित आफैले असुरक्षित फिल गरे भने उनीहरुलाई मतलब अरु ताना बना तयार गर्ने पैसा सेजा कमाउने खालको कुराहरु हुन्छ त्यसकारणले गर्दाखेरि त्यहाँ भ्रष्टाचार बढेको छ इफका कारणले गर्दाखेरि केपीहरुले त्यो कुरा भन्नुभयो त्यो कुरा सही कुरा हो हजुर अर्को कुरा चाहिँ के भने यो तपाईहरुले संसद अवरुद्ध पनि गरिराख्नु भएको छ यो कहिले सम्म जारी रहन्छ अनि संसदमा के भयो भने संसदमा पार्टीको सम्बन्धी ऐनलाई अब ऐनलाई चाहिँ नमानेर सभामुखले पार्टीले कारवाही गरेका मान्छेलाई उहाँले तत्काल सूचना टाँस्नु पर्ने उहाँले सूचना नटाँसेर जे एमालेप्रति उहाँले अन्याय गर्नुभयो जे एउटा चाहिँ दुराग्रह राख्नुभयो उहाँ आफै पनि नेपालको एउटा विवादास्पद मान्छेमध्ये एकजना हुनुहुन्छ सर्वोच्चमा मुद्दा छ के छ अरु कुराहरु छन् त्यो उहाँको आफ्नै समस्या छ दोस्रो कुरा के भने उहाँले संविधान ऐन कानूनको पालना गर्नुपर्ने ठाउँमा बसेर त्यो काम गर्नु भएन कसैलाई एक दुई घण्टाभित्र उहाँले सूचना निकाल्नु भयो सरिता गिरीलाई उहाँले दुई घण्टाभित्र सूचना निकालेर हटाइदिनु भयो बादल र के अरे हाम्रो टोपबहादुर रायमाझी लेखराज भट्ट प्रभु शाहको पनि चौबिस घन्टाभित्रै उहाँले सूचना निकाल्नुभयो चाँडै सूचना निकालेर हटाइदिइसक्नु भयो माओवादीले छुट पठाउने बित्तिकै निकाल्नु भयो एमालेले पठाएको चाहिँ हप्तौँ ननिकालेर ती सांसदलाई कायम राखिदिनु भयो र चाहिँ के भने पार्टी फुटाउने षड्यन्त्र गर्नुभयो हाम्रो कुरा के भने त्यसमा कि त्यो सूचना टाँसिदिनुहोस् कि तपाईँ मार्ग प्रशस्त गर्नुहोस् कि कम्तीमा तपाईँले त्यहाँ माफ त माग्नुहोस् मैले गल्ती गरेँ भनेर त भन्नुहोस् भन्ने आग्रहको आधारमा यो संसद अवरुद्ध भइरहेको हो जस सभामुखले माफी मागे तपाईँहरू संसद चल्न दिनुहुन्छ त माफी के गल्ती भयो भनेपछि भन्नु त पर्यो त उनले माफी त माग्नु पर्यो त पर्यो नि त जब पब्लिकसँग माफ माग्नु यदि सार्वजनिक स्थानमा बसेको मान्छेले यदि ऐन कानुनको बरखिलाफ कानुन काम गरेको छ भने एउटा पार्टीलाई फुटाउने दुराशयले उसले काम गरेको छ भने मैले त्यो दुराशयको काम गरेँ मैले गल्ती गरेँ म माफ पाऊँ भनेर त माग्नु पर्यो त उहाँले अनि त्यो केही पनि नगरेर पेलेर जाने कुरा भइसकेपछि एमाले मात्रै हातमा दही जमाएर बस्नुपर्ने कुरा त छैन एमाले मात्रै सधैँ सेक्रिफाइस गर्नुपर्ने त छैन अन्यायमा चाहिँ परेको पार्टीले अन्याय सहेर हिँड्नुपर्ने त छैन तर संसद त यस्तो ठाउँ हो कि जहाँ विभिन्न विषयका मुद्दाहरू उठ्ने गर्छन् मुद्दा उठ्ने ठाउँ नै बन्द भएपछि संसदले काम कसरी गर्छ होइन मुद्दा उठ्ने ठाउँ हो तर त्यहाँ सभामुख भनेको निष्पक्ष भूमिका खेल्नुपर्ने मान्छे जब निष्पक्ष हुँदैन त्यहाँका उठेका मुद्दाले जनताको कसरी काम गर्न सक्छन् उनी निष्पक्ष छैन सभामुख जो निष्पक्ष हुनुपर्ने हो न ऐन कानुन नियमप्रति सबै पार्टीप्रति त्यो संसदमा उपस्थित पार्टीप्रति उसको समान भाव हुनुपर्नेमा पार्टीको सदस्य हुनुहुँदैन भन्ने चाहिँ सभामुख अनि एउटा पार्टी माओवादीको अध्यक्ष प्रचण्डले चाहिँ दिएको आदेश मात्रै मानेर चाहिँ काम गर्ने महाधिवेशनको समय लम्बियो अरे भनेर सूचना दिँदाखेरि सात दिन उहाँले संसदै भङ्ग गर के अरे पर चार दिनको अब भर्खरै घटना 18 गते कहिले 25 गते सारिदिनु भयो किनभने माओवादीको सम्मेलन नसकेको कारणले गर्दा प्रचण्डहरूले नभ्याउने कारणले गर्दा त्यही कारण देखाएर विशेष कारणवश भनेर सारिदिनु भयो भनेपछि एउटा पार्टीको कार्यकर्ता जस्तो भएर सभामुखले काम गर्ने त्यो पनि नाङ्गो तरिकाले अर्को पार्टीलाई फुटाउने हिसाबले काम गर्न मिल्छ भने अनि त्यसलाई करेक्सन गर्नका लागि एमाले गरेको सङ्घर्षलाई त्यो जनताले गरेको सङ्घर्षको रूपमा बुझ्नु पऱ्यो जनताका प्रतिनिधिले गरेको सङ्घर्षको रूपमा बुझ्नु पऱ्यो जनताको मुद्दा त्यो होइन जनताका प्रतिनिधिहरूलाई अन्याय गर्न पाइन्छ सभामुखमा बसेर बहुमत सदस्यहरूलाई अन्याय गर्न पाइँदैन बहुमत लिएको पार्टीलाई अन्याय गर्न पाइँदैन नि उनले त्यति यदि उनलाई त्यो एमाललाई अन्याय गर्नु भनेको एक किसिमले भन्नुहुन्छ भने बहुमत अधिकांश जनताहरूलाई गरेको अन्याय हो जनताको सबभन्दा ठुलो मुद्दा त्यही हो नि सभामुखले गरेको अत्याचार सभामुखले गरेको गैर कानुनी काम नै अहिलेको सबभन्दा ठुलो संसदको मुद्दा हो त्यो मुद्दा त एमाले उठाइरहेछ अब हामी अलिकति एमाले अधिवेशनमा फर्कौँ फेरि एकचोटि एमाले अधिवेशन भयो ठुलै जमघट भयो हल्लाखल्ला धेरै नै भयो तर एउटा आरोप तपाईँहरूलाई के भयो भने ओलीको महाधिवेशन नभएर ओलिवेशन भयो भन्ने पनि लाग्यो नि अब त्यो त के भने म अब विपक्षी पार्टीहरूले केही केही नेताहरूले भनेको मैले पनि सुने हो अब काङ्ग्रेसको महाधिवेशन देउबा बेसन हुने प्रचण्डको महाधिवेशन प्रचण्ड बेसन हुने भन्दै जाने हो भने त सबैको आफ्ना आफ्ना बेसन होलान् तर यो शीर्ष नेतृत्व है यो जुन नेतृत्व परिवर्तन युवालाई प्राथमिकता पुस्तान्तरणको कुरा जुन मुद्दा उठाइन्छ नि सुरुवातमा जब महाधिवेशन हुन थाल्छ त्यसलाई चाहिँ सार्थक रूप दिन नसक्नुको मुख्य कारण के होला
होइन युवाहरू नेतृत्वमा एमालेमा पनि आछन्, माओवादीमा पनि युवाहरू आछन्, काङ्ग्रेसमा पनि युवाहरू महामन्त्रीहरूमा जितेका छन्। युवाहरू स्वाभाविक रूपले महाधिवेशनमा युवाहरूको उपस्थिति भएको छ एउटा कुरा। युवाको मुद्दा चाहिँ उठाउने पनि यो गाजरको बाँसुरी जस्तो पनि भएको छ। गाजरको बाँसुरी के हुन्छ अरे भने मन पऱ्यो भने बजाउने रे, अलि फेरि मन पऱ्यो भने चपाइदिने रे, यो मुद्दा पनि गाजरको बाँसुरी जस्तो मुद्दा भएको छ युवाको मुद्दा। तर युवाहरू आछन्, काङ्ग्रेसका महामन्त्री पनि यङ नै आछन्, एमालेको महासचिव पनि होइन युवा चाहिँ अब युवा भनेको दुई वर्ष भीमरावल कान्छो हुनुहुन्थ्यो होला, भीमरावलहरूले मानेनन्, केपी ओलीलाई नै माने होइन, दुई वर्ष उमेर फरक थियो होला। विभिन्न कारणले केपी ओलीको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय हाइटको हिसाबले उहाँले हिजो खेलेको भूमिका कारणले प्रतिनिधिहरूले चाहिँ अधिकांश प्रतिनिधिहरूले चाहिँ केपी ओलीलाई भोट दिनुभयो, केही एक डेढ चाहिँ 200 भोट चाहिँ भूमिरावललाई दिनुभयो। त्यस कारणले गर्दाखेरि त्यो त्यस कारणले पनि त्यो अधिवेशन होइन, उहाँ एक्लै चाहिँ म भएँ है भनेर प्रचण्डले जस्तो भनेर पर्चा त अब के भने चुनाव दुई पक्ष भइसकेपछि भीमरावले पनि बाँड्नुभयो, केपी ओलीको साइडबाट पनि मतलब केही पर्चाहरू बाँडियो होला। केपी शर्मा ओली त्यति धेरै डराउनु पर्ने थियो र होइन, चुनाव भनेको अब चुनावमा चाहिँ के भने चुनावको आफ्नै रणनीति हुन्छ, त्यसको आफ्नै डाइनामिक्स हुन्छ। त्यो डाइनामिक्समा के अरे देउबाले कति पर्चा बाँड्नुभयो, त्यो भ्रिगुडी मण्डपका पर्चाका चाङ तपाईँले देख्नुभयो, त्यो हुनाले चुनावको आफ्नै डाइनामिक्स हुन्छ। अब माओवादीमा बाँडेन किनभने त्यहाँ चुनाव हुँदै भएन, त्यहाँ एउटा लिस्ट प्रचण्डमा गोजीमा एउटा लिस्ट लिएर आउनुभयो, पढ्नुभयो, ल ताली बजाउनुहोस् भनेर ताली बजाए सिद्धियो। तर एमाले र काङ्ग्रेस जस्ता लोकतान्त्रिक पार्टीमा त्यस्तो हुने कुरा थिएन, त्यहाँ चुनाव हुने होला थियो। चुनावको फेरि चुनाव भन्ने बित्तिकै चुनावको छुट्टै डाइनामिक हुन्छ, त्यो डाइनामिक्समा के भयो के भएन भनेर भन्नुको कुरा नै त्यो चाहिँ औचित्यपूर्ण हुँदैन, किनभने चुनावमा सबैले आफू आफूले जित्ने प्रयत्न गर्छन्। त्यो केपी ओलीले पनि गर्नुभयो होला, भीमरावले पनि गर्नुभयो होला, अरूले पनि गर्नुभयो होला। जित्ने प्रयत्न गर्दै गर्दाखेरि चाहिँ पर्चा बाँड्यो, के गर्यो, भाषण गर्यो, कान फुक्यो भनेर भन्नुको त्यसको खासै त्यत्रो औचित्यपूर्ण कुरा हो जस्तो लाग्दैन मलाई। भीमरावलको यतिखेर पनि पार्टीप्रति एक प्रकारको विद्रोह जारी नै छ, उहाँ पार्टी छोड्ने कि त्यही पार्टीमा बस्ने भन्नेमा अझै दोधारमा हुनुहुन्छ भनेर भनिन्छ। अब के भीमरावल एमाले छाडेर जानुहुन्छ भन्ने पनि बस छ? त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन। उहाँले पटक पटक धेरै ठाउँमा आफ्ना जिल्लाहरूमा गएर एमाले नै हाम्रो घर हो भनेर पटक पटक भन्नुभएको छ। उहाँले अहिले के भन्नुभयो त भन्दा मलाई अध्यक्ष पद बाहेक अरू कुनै पदमा बस्न इच्छा भएन भन्नुभयो उहाँले। उहाँले हिजो भनेको त्यही त हो नि, अध्यक्ष बाहेक अन्त उहाँलाई अरू पद त अफर गरिएकै हो, अर्को पदमा बस्नु उपाध्यक्ष बस्नु एकदम भनेर आग्रह गरिएकै हो। तर उहाँले के चाहनुभयो भने अध्यक्ष पदमा लड्ने भएन भने बाहिरै बस्ने, कुनै पद बिना भयविहीन हिसाबले बस्ने भन्ने कुरा उहाँले गर्नुभयो। अहिले पनि के अरे उहाँले चाहनुभयो भने उहाँ स्थायी कमिटीमा आउन सक्नुहुन्छ, सचिवालयमा आउन सक्नुहुन्छ, कुनै नेताको हिसाबले उहाँले त्यो कुरा काम गर्न सक्नुहुन्छ। तर उहाँले त्यो नचाहेको हुनाले उहाँ अहिले बाहिर हुनुहुन्छ। पार्टीमा सबै नेताको चाहिँ पद सधैँ भइरहेको छ भन्ने कुरा पनि होइन, त्यो सापेक्षी कुरा हो। कहिले 5 वर्ष कसैको पद होला, कहिले कसैको पद होला, त्यो कुरा ठुलो कुरा होइन। उहाँले पनि त्यो ठुलो ढङ्गले लिनु भएको छैन, र उहाँले छोडेर अन्त गएर ठुलो पद खान सक्ने स्थिति पनि म देख्दिनँ। मतलब तपाईँले सम्भावित तपाईँले इच्छा गरेको माधव नेपालको पार्टीमा जानुहुन्छ कि भन्ने मान्छेले सङ्घात, उहाँ किन जानुहुन्छ? त्यहाँ गएर उहाँ फर्स्ट पर्सन हुने होइन, उहाँ त्यहाँ पनि सेकेन्ड पर्सनै हुन्छ। अब एमाले त ठुलो पार्टीमा उहाँलाई सेकेन्ड पर्सन उपाध्यक्ष दिएकै हो त, त्यहाँ पनि उनले उहाँले पाउने उपाध्यक्ष नै हो। त्यस कारणले त्यो सबै कुरा भीमरावल जस्तो परिपक्व जानेको पढेको मान्छेले त्यो मूर्खता उहाँले गर्नुहुन्छ जस्तो मलाई लाग्दैन, त्यो कुरा हुँदैन। तर के भने अब हिजो चुनाव लडेको हारेको हुनाले छोडिहाल्छ कि भन्ने त्यो खालको चाहिँ मान्छेमा त्यो भ्रम छ। तर मलाई मैले भीमरावललाई जे बुझेको छु, हामीले जे कुरा हुन्छ त्यो आधारमा म भन्न सक्छु कि उहाँले एमाले छोड्नुहुन्न। अब अन्तिम अन्तिममा पनि छौँ, म तपाईँलाई एउटा अन्तिम प्रश्न गर्न चाहन्छु के भने चुनावी रणनीति बन्दैछ, विभिन्न पार्टीहरूको चुनावी प्रक्रिया थालिँदैछ, गाउँ गाउँमा पनि त्यसको माहौल सुरु भइराखेको छ, अब चुनाव हुन्छ भन्ने छ। चुनावमा चाहिँ अब आगामी चुनावमा चाहिँ फेरि अर्को एउटा दुई पार्टीबीच एकता हुन्छ भनिएको छ, त्यो नेकपा एमाले र माओवादी केन्द्रबीच के यो कतिको प्रक्रिया सुरु भएको छ यो विषयमा तपाईँहरू बिच? अहिले त्यसमा केही छैन, त्यो कुरा अब मान्छेको एउटा अनुमान मात्रै हो। प्रचण्डलाई कसै न कसै पार्टीकोसँग तालमेल नगरी उहाँ चुनाव लड्न नसके, एक्लै चुनाव लड्न नसक्ने, हिजो पनि अघिल्लो स्थानीय चुनावमा पनि काङ्ग्रेससँगै तालमेल गरेर उहाँले चुनाव लड्नुभयो। त्यस कारणले उहाँ चुनावी पार्टनरको खोजीमा हुनुहुन्छ। अब चुनावी पार्टनर खोज्दै गर्दाखेरि काङ्ग्रेसले फेरि के भन्यो त भन्दाखेरि हामी स्थानीय चुनावमा अथवा आगामी आम चुनावमा चाहिँ हामी त्यसरी गठबन्धन लिएर जाँदैनौँ,
गठबन्धनमा हामी जाँदैनौँ भनेर उनीहरूले पटक पटक भने काङ्ग्रेसका साथीहरूले नेताहरूले. त्यो कारणले गर्दाखेरि चाहिँ के भने उहाँलाई फेरि एमालेसँग मिल्नुपर्ने हो कि भन्ने कुरा कुनै कुना कन्तरामा प्रचण्डलाई लागेको भए त्यो एउटा कुरा हो. तर एमाले अहिले त्यसरी फ्री प्रचण्डलाई एकता गरेर बोकेर हिजोको घाउ ताजै छ. प्रचण्डलाई अध्यक्ष बनाएकै हो, दोस्रो अध्यक्ष बनाएकै हो, मतलब सह अध्यक्ष बनाएकै हो. बराबरी भूमिका अझ कहिले पछिल्लो चरणमा त कार्यकारी भूमिका पनि दिएकै हो. तर त्यस्तो गर्दाखेरि पनि उहाँले चाहिँ के भने एमा नेकपालाई ब्रेक गर्नुभयो, फुटाउनु भयो र कम्युनिस्टको सरकार ढालेर काङ्ग्रेसको पछि लागेर फेरि चाहिँ के अरे ठुलो क्रान्ति गरेँ भन्दै हिँड्नुभयो. त्यो घाउ बाँकी हुँदाहुँदै फेरि एमाले उहाँलाई हामीसँग गठबन्धन आउनुहोस् भनेर भन्न जाँदैन. त्यो एमाले जाँदैन. अब उहाँ आउनुभयो भने उहाँले आउनुभयो भने त्यसपछि के होला त्यो चाहिँ अब आएपछि मात्रै थाहा हुन्छ. कहिलेकाहीँ उहाँ फेरि सरेन्डर गर्न आउन सक्नुहुन्छ. उहाँ चाँडै सरेन्डर यति बुझ्दा हो कि नेपाली राजनीतिमा जे पनि हुनसक्छ. नेपाली राजनीतिमा अब राजनीति एउटा सम्भावना हो खेल, विभिन्न सम्भावनाहरू हजारौँ सम्भावना हुन्छ राजनीतिमा. राजनीति सम्भावनाकै खेल, जनतालाई देख्ने एउटा देखाउने एउटा अनुहार हुन्छ. राजनीति त सम्भावना खेल हो, यो एउटा विज्ञान हो. यो विज्ञान तपाईँ हामीले सोचेकोभन्दा फरक ढङ्गले पनि अगाडि जान सक्छ. यो एकदम जटिल विज्ञान हो. त्यस कारणले यसको समाज विज्ञान भएको हुनाले गर्दाखेरि कता जान्छ भने ठ्याक्कै भन्न त सकिन्न. तर सामान्यतया म के भन्न चाहिँ सक्छु भने एमाले अहिले कुनै वामपन्थी पार्टीहरूसँग एकता गरेर अथवा गठबन्धन गरेर चुनावमा जाँदैन. अहिले एमाले आफै सशक्त भएर एकीकृत भएर एमाले चुनावी मैदानमा जान्छ. अरू को मिलेर आउँछन् त्यसको बरु उसले फेस गर्छ. तर एमाले कुनै वामपन्थी पार्टीहरूसँग अथवा गैर वामपन्थी पार्टीहरूसँग एकता र तालमेल गरेर चुनावमा जाने पक्षमा छैन. नेताका नेतृत्व तहको शीर्ष नेताहरूको बच्चा बच्चीको पढाइको विषय एकदम जल्दो बल्दो रूपमा उठ्ने गर्छ. जनताका बच्चा बच्चीले शिक्षा पाएकै छैनन् कति त देशमा, होइन? स्कुल छैन, बच्चा बच्ची स्कुलसम्म जान सक्ने अवस्था छैन. र यहाँका नेतृत्व तहका नेताहरूका शीर्ष नेताहरूका बालबच्चा अमेरिका अस्ट्रेलिया पढ्न जान्छन्, महँगो महँगो स्कुलमा पढ्छन्, शिक्षा मन्त्रीको छोरी अमेरिकामा पढेको भन्ने कुरा छ, र तपाईँको आफ्नै पनि कलेज छ भनिन्छ, तपाईँको छोरा पनि अमेरिकामै पढ्नुहुन्छ कि के छ पढ्नुहुन्छ भन्ने सुनेका छौँ, के भन्नुहुन्छ यो विषयमा? होइन, हामी जब लोकतान्त्रिक वातावरणमा छौँ, लोकतान्त्रिक अवस्थामा छौँ भन्ने कुरा, त्यो स्वाभाविक रूपमा शिक्षा क्षेत्रमा पनि त्यो लोकतन्त्रको कुरा आउँछ. त्यो भनेको के हो भने हरेक परिवारका सदस्यले जो अब ऊ बोनाफाइट हुन्छ, जो म्याच्योर्ड हुन्छ, उसले कहाँ पढ्ने भन्ने खालको उसले चाहिँ आफ्नै तयार गर्छ. छोराछोरीको हकमा पनि 16 वर्ष नागिसकेपछि, नागरिकता बनिसकेपछि उसले आफ्नो तय गर्छ. त्यसमा चाहिँ बाबुआमाको त्यसमा त्यत्रो धेरै चाहिँ के भने फोर्स हुँदैन. अब मेरा छोराछोरीलाई छोराछोरी अमेरिका गएको भिसा लाग्ने 2-4 दिन अगाडि मात्रै मैले थाहा पाएँ. हाम्रो त भिसा लाग्ने भयो, भिसाको इन्टरभ्यू छ, मलाई लगिदिनु पऱ्यो भनेर एकदम तपाईँलाई मैले फ्रेङ्कली भनेको. भिसा राति पढ्थेँ मैले, अरू यतै पढ्नलाई एडमिसन गर्न खोजेको छोरालाई म यता पढ्दिनँ भन्दै थिएँ, के भन्दै थिएँ, उता भिसा लाग्ने तयार गरेर छोरा र छोरीको लगभग सँगसँगै भिसा लाग्यो. र उनीहरू आफै मेहनत गरेर भिसा लाग्यो. अमेरिकामा कुनै सोर्स फोर्सबाट विद्यार्थी पढ्न जाँदैन भन्ने कुरा पनि तपाईँहरू जस्तो सञ्चारको मैले थाहा पाउनुपर्छ कि सोर्स फोर्समा अमेरिकनहरूले विद्यार्थी लाँदैनन्, योग्य मान्छेहरू आफै छानेर लान्छन्. त्यस कारणले हाम्रा मेरा छोराछोरी दुइटै एकैपटक जस्तो छानियो, भिसा लाग्यो, उनीहरूले लिएर गए पढिरहेछन्. अब शिक्षा मन्त्रीको पनि मेरो बुझाइमा के हो भने शिक्षा मन्त्री हुनुमा धेरै पहिले उनको छोरी अमेरिकामा भिसा लगाएर पढ्न गएकी हुन्. अहिले भेट्न अब मन्त्री भएको भएपछि यसो भेट्न आइन होला, भेट्न जाँदाखेरि पठाउने बेलामा त्यो कुरा भाइरल भयो. उनको पनि उनले इच्छा गरेर अमेरिका पठाएको होइन, छोरी आफै मेहनतले गएकी हुन्. अस्ट्रेलिया जाने कुरा पनि त्यही हो. र केही नेताहरूले भारत र चिनमा मान्छेहरू फोर्सफुल्ली पठाउँदै पहिले अहिले त्यो पनि घट्या छ. म तपाईँलाई भनौँ, भारत र चिनले पनि अब योग्य मान्छे मात्र लिने, यो नेताको सोर्स फोर्समा धेरै केटाकेटी नलिने भन्ने उनीहरूले पनि नीति बनाए जस्तो देख्छु. र उनीहरू त्यहाँ पनि योग्यतै मान्छे जान्छन्. त्यस कारणले गर्दाखेरि यो चाहिँ बाबुआमाको कुरा भन्दा पनि छोराछोरीको आफ्नो तजबिजको कुरा हो भन्ने अर्थमा बुझ्नुपर्छ. अब मेरो छोराले चाहिँ म राजनीति गर्ने कारणले ऊ चाहिँ के अरे मेरो राजनीतिको शिकार त मेरो छोरो हुन पाउँदैन. उसले उसको आफ्नो जिन्दगी छ, उसको आफ्नो लोकतन्त्र, उसको आफ्नो स्वतन्त्रता छ. त्यो कुरालाई हामीले सबैले बुझ्नुपर्छ. म चाहिँ त्यसको बारेमा त्यही भन्छु. अब त्यसलाई रोक्न खोज्ने, सबै सरकारीमा पढ्नुपर्छ, सबै उता पढ्नुपर्छ भन्ने रोक्न खोज्ने कुरा चाहिँ यो कुनै तुक्को कुरा होइन. हस्, यहाँको समय र संवादको लागि धेरै धन्यवाद. एकदम धन्यवाद छ. नेपाल आजले मलाई आफ्ना विचार राख्ने मौका दियो, त्यसको लागि तपाईँहरूलाई म धन्यवाद. Exclusive interview, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्. हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस्.
यो घण्टीमा